आज महाअष्टमी अर्थात नवरात्रीको आठौँ दिन महागौरीको विधान अनुसार पूजाअनुष्ठान गरिँदैछ आजको दिन दुर्गाको आठौँ स्वरूप गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा साना साना ढुङ्गाहरूलाई नवदेवीका प्रतीकको रूपमा स्थापित नैभेद फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिने भएकाले आजको दिन शक्तिपीठ दसैँ घर अनि मन्दिरमा विशेष खुइँचो रहने भए पनि यस वर्ष कोरोनाका कारण खुल्ला गरिएको छैन आज मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान गरिन्छ नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ शक्तिकी महास्वरूपा महागौरी र भद्रकाली स्वरूपकी अनुष्ठान गरिसकिसकेपछि आजको दिन बली दिने। चलन छ यसरी बलिदिँदा बोका कुखुरा हाँस आदि चढाउने चलन छ भने शाहकारी र बलिदिन नचाहनेले कुबिन्डो घिरौंला आदि फलफुललाई चार हात खुट्टा जस्तो साना साना लट्ठी हालेर जनावरको स्वरूपमा बलिदिने गर्छन् आजको दिन हनुमान ढोकास्थित तलेजु भवानी मन्दिरको दसैँ घरमा चौन्नवटा राँगा चौन्नवटा बोका बलिदिन्छ कोरोना ने सृजना गरेको संकट में पल पल का न्यूज अपडेट र हर क्षेत्र को कवरेज का, का लागि न्यूज 24 नेपाल यूट्यूब चैनल सब्सक्राइब कर